नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज @2 मा हुनुहुन्छ। म समीक्षा पोखरेल। प्रारम्भमा मूल खबर। शरणार्थी प्रकरणमा दोषी जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउनु पर्ने ओलीको भनाई। प्रतिशोध राखेर फसाउने प्रयास भए सह्य नहुने चेतावनी। कांग्रेस सभापति देउवा सहितका नेताद्वारा प्रधानमन्त्री दाहालसँग भेट। शरणार्थी प्रकरण लगायतका विषयमा छलफल। रातो मच्छिन्द्रनाथको रथ जेठ 8 गते लगनखेलबाट जाउलाखेलतर्फ तानिने। सोही दिन जाउलाखेल पुर्याइए 11 गते भोटो जात्रा। पाकिस्तानका पूर्व विदेश मन्त्री कुरैशी पनि प्रहरीको नियन्त्रणमा। सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनेलाई कड़ा कारबाही गर्ने सेनाको चेतावनी। र नेपालले आईसीसी क्रिकेट विश्वकप छनौटको अन्तिम तयारी दक्षिण अफ्रिकामा गर्ने भिजा प्रक्रिया अघि बढाइएको क्यानको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौं। एमाले अध्यक्ष ओलीको भनाई सम्बन्धी प्रसंगबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले नक्कली शरणार्थी भ्रष्टाचार प्रकरणमा उच्च पदस्थ व्यक्तिहरूको नाम आइरहेको भन्दै दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। आजबाट सुरु भएको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उनले मान्छे अपराध ठहर नभएसम्म आरोप लागेको व्यक्तिलाई दोषी करार गरिहाल्न नहुने बताएका हुन्। अध्यक्ष ओलीले एमालेलाई प्रतिशोध राखेर वा पूर्वाग्रहपूर्ण ढंगले फसाउने प्रयास भएमा चुप लागेर नबस्ने बताए। किन हुँदैन? कोही निर्दोषलाई फसाउने चेष्टा गर्नु हुँदैन। हामी दोषीलाई छोड्न खोजियो भने त्यसको विरोधमा पनि दृढताका साथ उभिन्छौँ, आन्दोलनमा उत्रिन्छौँ। हामी दोषीलाई उठाउन निर्दोषलाई फसाउन खोजियो भने त्यसमा पनि हाम्रो समर्थन रहँदैन, हाम्रो विरोध हुन्छ। निर्दोषीलाई दोषी बनाउन खोज्नु अर्को अपराध हो, त्यो अपराध पनि हामी हुन दिँदैन। अध्यक्ष ओलीले धेरै संख्यामा मानिसहरू ठगी र शोषणमा परेपछि यो प्रकरण छताछुल्ल भएकाले कुनै पनि हालतमा निर्दोष फस्न नहुने बताए। नक्कली शरणार्थी प्रकरणमा फिल्म देखाउन बाँकी नै रहेको पनि उनले उल्लेख गरे। विगतमा लडाकु शिविरमा नभएका मानिसका नाममा पैसा बुझेको भन्दै अध्यक्ष ओलीले राज्यको अर्बौं हिनामिनाको अख्तियार र सम्पत्ति शुद्धिकरण विभागले छानबिन गर्नुपर्ने समेत बताए। म अख्तियारलाई भन्न चाहन्छु, राज्यको यत्रो अर्बौंको हिनामिनाको छानबिन गर्नुहोस्। तपाईँहरू खुट्टा नकमाउनुहोस्। किन खुट्टा कमाएर लिरबिर गरेर बस्नुहुन्छ? अध्यक्ष ओलीले 2047 सालदेखिका सबै भ्रष्टाचारको छानबिन हुनुपर्नेमा समेत जोड दिए। अध्यक्ष ओलीले अख्तियारले खुट्टा दह्रो टेकेर भ्रष्टाचारको छानबिन गर्नुपर्ने उल्लेख गरे। भ्रष्टाचार विरुद्ध बोले मुख थुन्ने, उसलाई आतंकित बनाउने कारबाहीको धम्की सरकारले दिने गरेको ओलीको धारणा छ। कर्मचारीलाई तलब खुवाउन मुस्किल परेको समयमा अयोग्य लडाकुलाई 2 लाख बाँड्ने निर्णय गलत भएको अध्यक्ष ओलीले बताए। अर्थतन्त्र थप संकट परेको बेला सरकारले मुलुकको अर्थतन्त्रको वास्तविक अनुहार ढाकछोप गर्न खोजेको आरोप उनको छ। कार्यक्रममा महासचिव शंकर पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका एमाले सचिव एवं सांसद टोप बहादुर रायमाझीलाई सुरुदेखि नै अनुसन्धानका लागि सहयोग गर्न भनेको दावी गरे। रायमाझीलाई बचाउन जरुरी नभएको भन्दै दोषी देखिए कारबाही हुनुपर्ने उनको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र रक्षा मन्त्री पूर्ण बहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहालसँग आज भेटवार्ता गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा देउवा र दाहालबीच आज बिहान करिब 1 घण्टा कुराकानी भएको हो। आफू निकट नेता बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेपछि देउवा र दाहालबीच भेटवार्ता बाक्लिएको छ। भेटमा सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रमका विषयमा पनि कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आजै प्रधानमन्त्री दाहाल र नेकपा एमालेका नेता सुभाष नेम्वाङ बीच पनि भेटवार्ता भएको छ।
नेपाली कांग्रेसको पूर्व पदाधिकारी सहित पदाधिकारीको बैठक आज बस्दैछ। बुधबार बसेको कांग्रेस पदाधिकारी बैठकले आजका लागि पूर्व पदाधिकारी सहितको पदाधिकारी बैठक बोलाएको हो। बैठक देउवाको धुम्बाराई स्थित निवासमा केही बेरपछि बस्ने जनाइएको छ। बैठकमा नक्कली शरणार्थी प्रकरण लगायतका विषयमा छलफल हुने बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई निलम्बन गर्नुपर्ने माग गर्दै आएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीले अनुसन्धानमा सहयोग गर्न उनलाई निलम्बन गर्नुपर्ने महामन्त्री थापा र शर्माको माग छ। सभापति देउवाले भने यस विषयमा कुनै प्रतिक्रिया जनाएका छैनन्। बैठकमा पार्टीका भातृ संगठनहरूलाई पूर्णता दिने विषयमा पनि कुराकानी हुने बताइएको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै नेपाली नागरिकबाट रकम असुली गरी भएको ठगी प्रकरणमा पक्राउ परेका नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँग आजदेखि बयान लिन सुरु गरिएको छ। प्रहरीले बुधबार खाँडलाई काठमाडौँको चावहिल स्थित निवासबाट पक्राउ गरेको थियो। प्रहरीले खाँडसँगै उनका सहयोगी नरेन्द्र केसीलाई पनि पक्राउ गरेको थियो। दुवैजनाको बयान लिन सुरु गरिएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री खाँडलाई पक्राउ गरेपछि प्रहरी अनुसन्धान अन्य सम्बन्ध पहिल्याउनतिर केन्द्रित भएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहसँग खाँडको आर्थिक कारोबार भए नभएको पक्षमा प्रहरी अनुसन्धान केन्द्रित भएको हो। यसमा जोडिएको आरोप लागेकी कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणासँग पनि आर्थिक कारोबार भए नभएको बारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यसमा खाँड पत्नी मन्जुको नाम पनि जोडिएको छ। खाँडलाई 4 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री खाँडसँगै काम गरेका गृह सचिव टेकनारायण पाण्डे सहित 12 जनालाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। सत्तारूढ गठबन्धनका विद्यार्थी संगठनहरूले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका छन्। आज भ्रष्टाचार विरुद्धको अभियानलाई समर्थन गर्दै नेपाल विद्यार्थी संघ, अनेरा सोबिउ क्रान्तिकारी र नेकपा एकीकृत समाजवादी निकट अनेरा सोबिउले विरोध प्रदर्शन गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनुसन्धान गरी भ्रष्टाचारीलाई कारबाहीको माग गर्दै विद्यार्थी संगठनहरूले काठमाडौँको भ्रेकुटी मण्डप परिसरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीले नेपाली जनतामा भ्रष्टाचार गर्ने ठूला दलका नेताहरू राजनीतिक लेनदेनमा लागेको भन्ने जनताको संशयलाई ठिक ढंगले छानबिन गरी कारबाही गर्न खबरदारी जरुरी रहेको बताएका छन्। निष्पक्ष छानबिन गरी कारबाही नभएसम्म आन्दोलन जारी रहने उनीहरूको भनाइ छ। भ्रष्टाचार, नीतिगत भ्रष्टाचार गर्ने ठूला दलका नेताहरू विभिन्न लेनदेनमा, राजनीतिक लेनदेनमा चाहिँ भ्रष्टाचारको विषय चाहिँ सामसुम बनाउँछन् र यो विषय पनि सामसुम हुन सक्छ भन्ने जनतामा ठूलो संशय छ। यसका लागि यो प्रकरण त्यस्तो नबनोस्। हिजोदेखि गरिएका सबै भ्रष्टाचारका फाइलहरू अब खुल्नुपर्छ। यो सरकारले आँट गर्नुपर्छ। सुशासनको मुद्दालाई अगाडि बढाउनुपर्छ। जनतालाई एउटा गतिलो अनुभूति, अभिभावकको अनुभूति सरकारले दिन सक्नुपर्छ। अहिले हाम्रा ती अर्काका नेता होइन, जे छ भ्रष्टाचारीहरूलाई अब जेल अन्तिम विकल्प, जेल लानुको विकल्प छैन र सबैले यो कदमलाई साथ दिनका निम्ति विद्यार्थी सङ्गठन यहाँ उभिएको छ। भुटानी शरणार्थी प्रकरणमा सरकारले थालेको अभियानलाई ऐक्यबद्धता जनाएका विद्यार्थीहरूले घटनाको कुनै पनि दबावमा नपरिकन पक्राउ गरी छानबिन गर्न आग्रह गरेका छन्। सबै भ्रष्टाचारको फाइलहरू खोल्नुपर्ने उनीहरूको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा यस अघि नै 10 जना व्यक्तिहरू पक्राउ परिसकेका थिए भने बुधबार पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनका स्वकीय सचिव नरेन्द्र केसी पनि पक्राउ परेका छन्। यससँगै उक्त प्रकरणमा हालसम्म 12 जना पक्राउ परिसकेका छन् भने अन्य संलग्न आरोपीहरूलाई पक्राउ गर्ने तयारी भइरहेको छ। भुटानी शरणार्थी बनाएर
जाने भन्दै नेपाली सर्वसाधारणबाट पैसा सङ्कलन गर्ने संगठित गिरोहको ठगी प्रकरणमा प्रहरीले आरोपीहरूलाई धमाधम पक्राउ गर्न थालेको छ। भुटानी शरणार्थी प्रकरण सम्बन्धी अपराधमा तानिएपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई बुधबार बिहान मैजुबहाल स्थित उनकै निवासबाट प्रहरीले पक्राउ गरेको छ। आफू गृहमन्त्री हुँदा खाँडले रोजेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सहित 12 जना पक्राउ परिसकेका छन्। सरकारले खोलेको भ्रष्टाचार विरुद्धको उक्त कदम तारिफ योग्य रहेको ट्रान्सपरेन्सी इन्टरनेसनलको भनाइ छ। अहिले पक्राउहरू हुन थालेको छ। अब यो हामीहरूले हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि त यो चिज धेरै पहिलादेखि नै हुनुपर्ने थियो, सबैलाई हुनुपर्ने थियो। त्यसकारणले अहिले ढिलै भए पनि सुरु भएकोमा यो स्वागत योग्य नै छ। यसको छानबिन हुनु र यसको किनार लाग्नु स्वागत योग्य छ। अब यो थिति बसाल्न थालिएको हो कि यो अहिले राजनीतिक प्रतिशोध हो भन्ने कुरामा चाहिँ र अब यो पनि समयले बताउँछ कि पूर्व मन्त्रीदेखि बहालवाला सचिवसम्म मुछिएका उक्त भ्रष्टाचारको प्रकरणमा सरकारले अपनाएको कदममाथि शङ्का गर्ने धेरै पाटो रहेको धेरैको बुझाइ छ। जबसम्म भ्रष्टाचार न्यूनीकरणका निम्ति उपाय खोजिँदैन तबसम्म भ्रष्टाचार विरुद्ध खोलिएका उक्त फाइलहरूको खासै अर्थ नभएको विश्लेषक बताउँछन्। व्यक्तिलाई भ्रष्टाचार भन्दा बाहिर कसरी ल्याउने भन्ने कुराको जब हामी उपाय खोज्दैनौँ अनि यस्ता गरिने क्रियाकलापहरू भनेको कि त प्रतिशोध कि त चाहिँ के छ भने यो चाहिँ सस्तो लोकप्रियता यसमा मात्रै आधारित रहन्छ। भ्रष्टाचार नगर्ने कारणहरू पनि त छन् नि, त्यो नगर्ने कुराहरूतिर ध्यान दियो भने बल्ल हुँदैन होइन। अनि यो फाइल खोल्नु नखोल्नु यो सबै कुराहरू भनेको यो समयले दिएको एक खालको चाहिँ हुइम मात्रै हो, यसले केही अर्थ राख्दैन जस्तो लाग्छ। उक्त प्रकरणमा हालसम्म केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सागर राई, सन्देश शर्मा, गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, टेकनारायण पाण्डे, सन्दीप रायमाझी लगायतलाई प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। नेकपा एमालेका सचिव तोप बहादुर रायमाझी भने फरार छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। रातो मच्छिन्द्रनाथको रथ जेठ 8 गते लगनखेलबाट जाउलाखेल तानिने भएको छ। आज ज्योतिषीहरूले हेरेको शुभ साइत अनुसार जेठ 8 गते लगनखेलबाट पश्चिमतर्फ तानिने भएको हो। लगनखेलबाट जाउलाखेल रथ तान्ने शुभ साइत दिउँसो 3:49 रहेको ज्योतिषीहरूले बताएका छन्। घटिसो 3 पलेको 49 ठियावो घटिसो 4 पलेको 15 छोटे यहाँ श्री मत्स्येन्द्र आदिनाथ भट्टाकरिया पश्चिम यात्रा र ज्याउलाखेल पिसाका दिन बेला जुल शुभम। जेठ 8 गते नै रथ जाउलाखेलमा आउन सक्यो भने भोटो देखाउने जात्राको साइत जेठ 11 गते पर्ने भएको छ। पुलचोकमा रथारोहण गरी सुरु भएको मच्छिन्द्रनाथको रथयात्रा गाबाहाल, मङ्गलबजार, सुन्दारा, लगनखेल, इटीटोल हुँदै जाउलाखेलमा पुर्याएर भोटो देखाइन्छ। रथ जाउलाखेल पुर्याइएको चौथो दिन भोटो देखाउने परम्परा छ। रथलाई तानेर जाउलाखेल पुर्याएको 4 दिनपछि भोटो जात्रा गरेपछि यो वर्षको रातो मच्छिन्द्रनाथको जात्रा सम्पन्न हुने गर्दछ। वर्षा र सहकालका देवताका रूपमा पुजिने ऐतिहासिक रातो मच्छिन्द्रनाथको रथलाई ललितपुरका विभिन्न स्थानमा घुमाइन्छ। भोटो जात्रापछि रातो मच्छिन्द्रनाथलाई पाचेजुको जुले खतमा बोकेर बुङमती लगिनेछ भने मेननाथको रथलाई तानेर ललितपुरको टङ्गालमा पुर्याएपछि जात्रा सम्पन्न हुनेछ। जाउलाखेलमा भोटो देखाएपछि रातो मच्छिन्द्रनाथको रथलाई खटमा राखी बुङमती पुर्याइन्छ। रातो मच्छिन्द्रनाथको रथलाई 6 महिना पाटन र 6 महिना बुङमतीमा राख्ने गरिन्छ। मच्छिन्द्रनाथको जात्रा वैशाख शुक्ल प्रतिपदादेखि असार शुक्ल चौथीसम्म झण्डै 2 महिना चल्छ। मच्छिन्द्रनाथको जात्रालाई सहकालका देवताका रूपमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले मनाउने गर्दछन्। पौराणिक कथन अनुसार 12 वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्रदेवले यो जात्राको सुरुवात गराइएको किम्वदन्ती छ। दोस्रो जनआन्दोलनका घाइते मुकेश कायस्थको आज अन्त्येष्टि गरिँदैछ। उपचारका क्रममा बनेपा स्थित शिर मेमोरियल अस्पतालमा हिजो साँझ उनको निधन भएको थियो। अहिले कायस्थको
शव श्रद्धाञ्जलीका लागि बनेपा नगरपालिकामा राखिएको छ। आजै उनको शवयात्रा गरेर उग्र तीर्थघाटमा अन्त्येष्टि गरिने मुकेश फाउन्डेसनले जानकारी दिएको छ। बनेपा पुगेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी, स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत, पूर्व सूचना तथा संचार मन्त्री गोकुल बास्कोटा, प्रदेश सांसद कञ्चन चन्द्र बादे लगायतले स्वर्गीय कासेतको प्रति श्रद्धाञ्जली अर्पण प्रकट गरेका छन्। कासेतको निधनप्रति प्रधानमन्त्री पुष्पकमल दाहालले दुःख प्रकट गरेका छन्। 17 वर्षदेखि जिउँदो शहीदका रूपमा रहेका मुकेशको 32 वर्षको उमेरमा निधन भएको हो। 2062 चैत 27 गते 14 वर्षको उमेरको आन्दोलनमा मुकेशको कञ्चटमा गोली लागेको थियो। सुरक्षाकर्मीले चलाएको गोली लागेर घाइते भएका मुकेश सोही दिनदेखि उठ्न सकेका थिएनन्। ओछ्यानमा नै उनको निधन भएको छ। सरकारले मुकेशको उपचार खर्च 15,000 मासिक भत्ता, एक सुसारेका लागि 6,200 भत्ता र एक नर्स नियमित उपलब्ध गराउँदै आएको थियो। बाँकीको परस्पुर गौघाट सडक निर्माण कार्यमा ढिलाइ हुँदै गएपछि स्थानीयले शास्ति पाएका छन्। सडक निर्माण गर्ने ठेक्का पाएको निर्माण कम्पनी कन्काई गणपति जेवीले ढिलाइ गरेपछि सडक निर्माणको कार्यले गति लिन नसकेको हो। बाँकीको परस्पुर गौघाट सडक निर्माण कार्य थालेको 1 वर्ष पुग्दा पनि जम्मा 7% मात्र निर्माण कार्य सम्पन्न भएको छ। प्रत्यक्ष निर्वाचन क्षेत्र रणनीतिक योजना अन्तर्गत बन्न लागेको 8 किलोमिटर सडक निर्माण गर्न कन्काई गणपति जेभीले 2079 वैशाख 25मा ठेक्का सम्झौता गरी 2081 भदौ 24सम्म निर्माण कार्य सम्पन्न गर्ने गरी सडक निर्माणको ठेक्का लिएको हो। बाँकी क्षेत्र नम्बर 2 का पूर्व संघीय सांसद नन्दलाल रोकायाको पहलमा थालिएको सडक 1 वर्ष पुगिसक्दा पनि सडक निर्माणको कार्यले गति लिन नसक्दा परस्पुर गौघाटका स्थानीयले शास्ति खेप्न बाध्य छन्। रिक्साहरू ठेल्नु परेको छ, धुलोहरू उडेर कति मानिसहरू बिरामी भएर हस्पिटल पुगिसकेका छन् र यो म के भन्न चाहन्छु भनेको यसको जिम्मेवारी निकायको सम्बन्धित निकायले यसलाई चाँडोभन्दा चाँडो निर्माण गरिदिएको भए हामीहरू एकदम आभारी हुन्थ्यौँ। बाँकीको परस्पुर गौघाट हुँदै बर्दियाको शीतला बजारसम्म जोडिएको सडक निर्माण गर्न निर्माण कम्पनीले कार्यदेश लिइसकेको अवस्थामा पुरानो कालो पत्रे सडकलाई भत्काएर सडक लथालिङ्ग पारेकाले स्थानीयलाई धुलो र हिलोले असजिलो भएको गाउँपालिकाको भनाइ छ। सबैभन्दा समस्या के भयो भने त्यो लामो समयसम्म अगाडितिर चाहिँ कालो पत्रे सडकलाई कोतरिसकेपछि त्यहाँको जनताले जे दुःख पाउनु भएको छ छिट्टोभन्दा छिट्टो निर्माण होस् भन्न चाहनुहुन्छ, किनकि बर्खामा निकै असजिलो हुने गर्छ। ठेक्का सम्झौता भएको अवधिदेखि 11 महिनासम्म निर्माण कम्पनी कन्काई गणपति जेभीले 7% मात्र भौतिक प्रगति गरेको सडक डिभिजन कार्यालय नेपालगञ्जले जनाएको छ। अब पनि काम सुरु नगरी पेशकी स्वरूप लिएको रकम फिर्ता लिन बाध्य हुने कार्यालयको भनाइ छ। हाम्रो गणेशमान चौर परस्पर गौघाट सडकमा यसको ठेक्का सम्झौता भएको अवधि 11 महिना भयो, तर यो फिजिकल भौतिक प्रगति चाहिँ 7% मात्रै रहेको छ। यो एकदम रियल कुरा हो। उसको त्यो फेसिलिटीबाट वञ्चित गर्ने म पेशकी तान्नेतिर प्रक्रियातिर पनि कारबाहीतिर लाग्नेछु र उनलाई काम छिटोभन्दा छिटो समयभित्र सक्नको लागि प्रतिबद्धता लिई काम सुरु गराउने तर्फमा लाग्नेछु। निर्माण कम्पनीले नेपालगञ्जको गणेशमान चोकदेखि पश्चिम परस्पुर गौघाट मानखोला बैकुण्ठपुर हुँदै बर्दियाको गुलरिया रोड निर्माण गर्न 13,43,24,591 रुपैयाँमा सडक निर्माण ठेक्का पाएको हो। तर ठेक्कापछि काम भने निकै सुस्त गतिमा भइरहेको स्थानीयको आरोप छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। धार्मिक तथा पर्यटकीय महत्त्वको भोजपुरको सबैभन्दा अग्लो साल्पा सिलेचुङ चुचुरोसँगै साल्पा पोखरी प्रचार प्रसारको कमीले ओझेलमा परेको छ। यो क्षेत्र जिल्लाको मुख्य पर्यटकीय क्षेत्र भए पनि प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो। साल्पा क्षेत्र भोजपुरको मुख्य पर्यटकीय गन्तव्य भए पनि प्रचार अभावले ओझेलमा परेको छ। यो धार्मिक तथा पर्यटकीय क्षेत्र पर्याप्त प्रचारको अभावमा ओझेलमा परेको हो। समुद्री सतहबाट 4155 मिटर उचाइमा रहेको सिचिछो डाँडा र त्यसको काखैमा रहेको साल्पा पोखरी
धार्मिक क्षेत्रको रूपमा समेत परिचित छन्। यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्न गाउँपालिकाले काम गरिरहेको छ। यहाँको महत्त्वलाई उजागर गर्दै विकासमा जोड दिने गाउँपालिकाको भनाइ छ। यहाँ धेरै यस्ता उदाहरणहरू पनि छ। यहाँ बोली नफुटेको मान्छेहरूको चाहिँ बोली फुटेको र यहाँ चाहिँ जे हामीले चाहिँ उद्देश्य प्राप्तिका निम्ति मनोकांक्षा राख्छौँ त्यो आकांक्षाहरू पुरा भएको पनि हामीले थुप्रै चाहिँ त्यस्ता व्यक्तित्वहरू पनि देखेका छौँ। त्यसो भएकोले यहाँ चाहिँ विशेष गरी वैशाखी पूर्णिमा, भदौरे पूर्णिमा र कार्तिके पूर्णिमामा चाहिँ मेला लाग्छ। विशेष 4 पटक लाग्छ, त्यसमध्येमा 3 पटक चाहिँ विशेष मेलाहरू लाग्ने गरेको पाइन्छ। चुचुरोको काखैमा रहेको पोखरीमा आन्तरिक पर्यटकहरू आफ्नो मनोकामना पुरा हुने धार्मिक विश्वासले पूजा आजाका लागि पुग्ने गरेका छन्। यहाँ वर्षमा 4 पटक मेला समेत लाग्ने गरेको छ। वैशाख, भदौ, कार्तिक र फागुन महिनाको पूर्णिमामा मेला लाग्ने गरेको स्थानीयवासीको भनाइ छ। यहाँ भोजपुर, खोटाङ, सङ्खुवा सभा, धनकुटा, सोलुखुम्बु लगायतका ठाउँबाट भक्तजनहरू पुग्ने गरेका छन्। यो क्षेत्र धेरै राम्रो पर्यटकीय सम्भावना बोकेको ठाउँ रहेको त्यहाँ पुग्ने पर्यटकहरूको भनाइ छ। सिलिचुङ पिकको काखमा रहेको यो साल्पा पोखरी एकदमै अद्भुतै लाग्यो। यो चाहिँ आन्तरिक पर्यटनको लागि, यो धार्मिक पर्यटनको लागि पनि विशेष महत्त्वपूर्ण रहेको रहेछ। लाली गुराँस, यहाँको सल्लाह धुपी लगायत यहाँको पोखरी, यहाँको चाहिँ झारपात, यो सबै कुरा चाहिँ एकदमै रमणीय छ, दृश्यावलोकन गर्न लायक छ र जो कोही आउनलाई सजिलो पनि छ। एकदम अलौकिक ठाउँमा आए जस्तो फिल भयो। जस्तो पोखरी तल छ, त्यसको माथि चाहिँ यहाँ सिलिचुङ पहाड रहेको छ। त्यो पहाडमा परेको हिउँ चाहिँ त्यो साल्पा पोखरीमा देखिएको छ। साल्पा छिलिङको डाँडाको उचाइ 4155 मिटर छ। स्थानीयवासीका अनुसार मनोकामना पुरा हुने धार्मिक विश्वासका साथ त्यहाँ पुग्छन्। खास गरेर बोली नफुट्ने, बोल्न नसक्ने र सन्तान नहुनेलाई सन्तान प्राप्त हुने धार्मिक विश्वास रहेको स्थानीयको भनाइ छ। यो क्षेत्रलाई पूर्वको एक मुख्य पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य लिएर विकासको काम भइरहेको छ। यहाँ आउने पर्यटकलाई लक्षित गरेर आवश्यक संरचना निर्माण गर्ने गाउँपालिकाले जनाएको छ। नेपाल सरकारले निर्धारण गरेको घुम्नै पर्ने 100 पर्यटकीय गन्तव्यभित्र पर्न सफल मुन्दुम पदमार्गको यो क्षेत्रसम्म विस्तार भएको छ। मुन्दुम पदमार्गले छोएको स्थानलाई जोड्दै साल्पा छिलिङको गाउँपालिकाले अरुण उपत्यकासम्म नयाँ पदमार्ग निर्माण गर्ने लक्ष्य लिएको गाउँपालिकाले जनाएको छ। यो पदमार्गको नाम सोप्लुङ ट्रेल राखिएको छ। युवराज विष्ट, भोजपुर। झापाको झापा गाउँपालिकाका विपन्न नागरिक बस्नका लागि निशुल्क सुरक्षित घर पाएपछि दङ्ग परेका छन्। सहारा नेपाल सहकारी संस्था, व्हाइट ट्याट फर ह्युम्यानिटिज नेपाल तथा झापा गाउँपालिकाको त्रिपक्षीय साझेदारीमा निर्माण गरेका घर पाउँदा उनीहरू खुसी भएका हुन्। झापाको झापा गाउँपालिकाका विपन्न नागरिक बस्नका लागि निशुल्क सुरक्षित घर पाएपछि दङ्ग परेका छन्। सहारा नेपाल सहकारी संस्था, ह्याबिट्याट फर ह्युम्यानिटी नेपाल तथा झापा गाउँपालिकाको त्रिपक्षीय साझेदारीमा निर्माण गरिएका घर पाउँदा उनीहरूमा खुसी छाएको हो। फुसको छाना र टाँटीले बाँधेर बनाइएका घरमा वर्षौंदेखि बसेका उनीहरू सर्पको जोखिम र बर्खाको समयमा ठूलो समस्या भोग्ने गर्थे। तर अब भुइँ ढलान, पिल्लर, उपचार गरेर बलियो बनाइएको बाँसको छाना र जस्ता पाताले छाएको घर पाउँदा सबै समस्याबाट उनीहरू मुक्त भएका छन्। पक्काको घरमा भनेको धेरै सुविधायुक्त हुन्छ, हावा पानीबाट जोगिन सकिन्छ हैन, एउटा सुरक्षित बासको एउटा आवास भएको छ। यतिको घर बनाउनका लागि हामीले अब कति दुःख गर्नु पर्थ्यो होला, तर अहिले राम्रै हिसाबले बनाइदिनु भएको छ। सारा नेपाल ह्याबिटेट गाउँपालिका मिलेर त्यसम्म गरिदिनु भयो, खुसी नै लागिरहेको। सुरक्षित आवास कार्यक्रम तथा दिगो समुदाय परियोजना अन्तर्गत गरिबीको रेखामुनि रहेका अति विपन्न, घरविहीन, सुकुम्बासी, पिछडिएका वर्ग, प्रकोप प्रभावित महिला र फरक क्षमता भएका व्यक्ति तथा समुदायलाई लक्षित गरी साझेदारीमा आवास निर्माण गरिँदै आएको 2025 बढी आवास निर्माण गरिएको सहारा नेपालले जनाएको छ। संविधानले नै एउटा व्यवस्था गरेको हैन, आधारभूत आवश्यकता, जनताको आधारभूत आवश्यकता पूरा गर्नुपर्छ भन्ने जुन छ
त्यसमध्ये यो बेसिक निड्सको रूपमा जुन यो आवास पनि पर्छ त्यसलाई हामी फोकस गरिरहेका छौँ पहिलो चरणमा। ग्रामीण भेगमा बस्दै आएका अत्यन्तै न्यून आय भएका नागरिक जसको घरको अवस्था बस्न लायक छैन त्यस्ता व्यक्तिहरू छनौट गरी उनीहरूका लागि स्थानीय तह र सहारा नेपालको साझेदारीमा यो कार्यक्रम लागू गरिँदै आएको हेबिटेट फर नेपालले जनाएको छ। विपन्न कम्युनिटी हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको लागि चाहिँ एम गरेर बनाएको प्रोग्राम्सहरू यो सबै हाम्रो चाहिँ स्थानीय सरकारले चाहिँ आइडेन्टिफाई गर्नुहुन्छ अनि लोकल पार्टनर सहारा जस्तो पार्टनरसँग चाहिँ हामीले चाहिँ टेक्निकल एसिस्टेन्स रिसोर्स मोबिलाइज गरेर उहाँहरूको लागि चाहिँ घर बनाउने कार्यक्रम गर्छौँ। 238 वटा आवासको साँचो तथा निर्माण सम्पन्नको प्रमाणपत्र उपभोक्ता समिति मार्फत घर धनीलाई हस्तान्तरण गरिएको छ। 2019 देखि हालसम्म गाउँपालिकामा 841 वटा घर निर्माण भएका छन्। यस्ता कार्यक्रम देशका अन्यन्त्र जिल्लामा पनि गरिन आवश्यक देखिन्छ। एबी न्यूज खबरका लागि सन्तोष नेउपाने, झापा गाउँपालिका, मेलन बस्ती, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आईसीसी क्रिकेट विश्वकप छनौट प्रतियोगिताको अन्तिम तयारी नेपालले दक्षिण अफ्रिकामा गर्ने भएको छ। जिम्बाब्वेमा जुन जुलाईमा हुने छनौट प्रतियोगिताको तयारी दक्षिण अफ्रिकामा गर्ने गरी नेपाल क्रिकेट संघले तयारी अघि बढाएको हो। तयारीका लागि नेपाली टिम मे अन्तिम साता दक्षिण अफ्रिका जान लागेको हो। त्यसका लागि अफिसियल र खेलाडीको भिजा प्रक्रिया अघि बढेको क्यानले जनाएको छ। नेपालले दक्षिण अफ्रिकामा 10 दिन तयारी गर्ने योजना बनाएको छ। दक्षिण अफ्रिका रहँदा नेपालले 2 टिमसँग अभ्यास खेलका लागि समेत पहल भइरहेको बताइएको छ। दक्षिण अफ्रिकामा स्कटल्यान्ड र नेदरल्यान्डसँग अभ्यास खेल खेल्न नेपालले प्रस्ताव गरेको छ। दक्षिण अफ्रिकामा 10 दिन बसेपछि नेपाली टिम त्यसैबाट आईसीसी क्रिकेट विश्वकप छनौट प्रतियोगिता सुरु हुनुभन्दा 1 साता अघि जिम्बाब्वे जानेछ। खेलाडीदेखि टिम म्यानेजमेन्ट सबै तयारी अवस्थामा छ र जिम्बाब्वेमा जुन 18 देखि सुरु हुने विश्वकप छनौटमा 4 टेस्ट राष्ट्र सहित 10 टिमले भाग लिँदैछन्। 2 पटकको च्याम्पियन वेस्ट इन्डिज, पूर्व विजेता श्रीलङ्का सहित आयरल्यान्ड र जिम्बाब्वेले प्रतियोगितामा भाग लिँदैछन्। नेपाल सहित ओमान र स्कटल्यान्डले लिग 2 बाट विश्वकप छनौटमा स्थान पक्का गरेका हुन्। यस्तै यूएई र अमेरिकाले क्वालिफायर प्लेअफबाट जिम्बाब्वे यात्रा तय गरेका छन्। प्रतियोगिताबाट 2 टिम भारतमा हुने 1 दिवसीय विश्वकपमा छनौट हुनेछन्। शहीद स्मारक ए डिभिजन लिगमा आज फ्रेन्ड्स क्लब र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। 2 टोली बीचको खेल दिउँसो 3 बजे च्यासल फुटबल मैदानमा हुनेछ। आज जावलाखेल युथ क्लब सुखद नतिजा सहित शीर्ष स्थानमा पुनरागमन गर्ने लक्ष्यमा छ। पहिलो चरणमा भएको भेटमा जावलाखेललाई स्तब्ध पारेको फ्रेन्ड्स भने सोही नतिजाको निरन्तरता सहित अङ्क तालिकामा आफ्नो स्थान सुधार गर्ने प्रयासमा छ। बुधबार चर्च बोइज मच्छिन्द्र क्लबलाई हराउँदै शीर्ष स्थानमा फर्किएसँगै जावलाखेल दोस्रो स्थानमा झरेको हो। दोस्रो स्थानको जावलाखेलको 27 अङ्क छ। शीर्ष स्थानको चर्च बोइजको 30 अङ्क छ। फ्रेन्ड्समाथि जित निकालेमा जावलाखेल शीर्ष स्थानमा फर्कनेछ। फ्रेन्ड्स 19 अङ्क सहित 11औं स्थानमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। बैठक जेठ 1 देखि 3 गतेसम्म काठमाडौँमा केन्द्रीय समितिको पूर्ण बैठक बस्ने गरी बोलाइएको हो। बैठकमा समसामयिक राजनीतिक परिस्थिति र भावी कार्य दिशाका विषयमा छलफल हुने बताइएको छ। परराष्ट्र मन्त्री एनपी साउद 6औं इन्डियन ओशन कन्फरेन्स 2023मा सहभागी हुन आज बांग्लादेश जाँदैछन्। हिन्द महासागर क्षेत्रको मजबुत भविष्यका लागि शान्ति, समृद्धि र सहकार्य गर्ने मूल कार्यपत्रमा छलफल गर्नका लागि सम्मेलन हुन लागेको हो। सम्मेलन शनिबारसम्म चल्नेछ। दार्चुलाको ब्यास गाउँपालिका 1 भुलुङमा गएको हिमपहिरोमा बेपत्ता भएको 9 दिनपछि किशोरीको शव भेटिएको छ। डोटीको जोरायल गाउँपालिका 2 की 15 वर्षीय छिमी सोमो थापाको शव भेटिएसँगै हिमपहिरोमा बेपत्ता भएका 5 जनाको शव भेटिएको प्रहरीले जनाएको छ। ब्यास गाउँपालिका 1 छाङ्ग्रुमा रहेको सशस्त्र प्रहरी गुल्म र सीतापुल प्रहरी चौकीबाट खटिएका सुरक्षाकर्मीहरूले सबै बेपत्ताको शव फेला पारेका हुन्।
बाजुरा जिल्लाको बिच्छा केन्द्रबिन्दु भएर आज पुनः भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बाजुराको बिच्छा केन्द्रबिन्दु भएर बिहान 5:15 4.3 म्याग्निट्युडको भूकम्प गएको हो। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम बढेको छ। काठमाडौँबाट भोजपुरको लागि उडेको नेपाली एयरलाइन्सको ट्विनटर जहाजमा समस्या देखिएपछि काठमाडौँ नै फिर्ता ल्याइएको छ। आज बिहान भोजपुरका लागि उडेको 9N AVT कल साइन रहेको ट्विनटर जहाज केही समस्या देखिएपछि काठमाडौँ नै फिर्ता गरेर सुरक्षित अवतरण गरिएको हो। ट्विनेटरको ककपिटको दाहिनेतिरको ढोकामा समस्या देखिएको बताइएको छ। भुटानी शरणार्थी समस्याको दीर्घकालीन समाधान गर्न भन्दै तत्कालीन गृहमन्त्री रामबहादुर थापाको पालामा गठन गरिएको कार्यदलले बुझाएको प्रतिवेदनलाई पछि आएर बालकृष्ण खाड गृहमन्त्री भएको समयमा उलटपुलट पारेको पाइएको छ। सचिव टेकनारायण पाण्डेले बिचौलियाहरूको प्रभावमा परि मन्त्रालयमा रहेको सक्कली प्रतिवेदन नै गायब पारेर नक्कली प्रतिवेदन बनाएको खुलासा भएको हो। सरकारले विभिन्न समयमा राजनीतिक दल वा समूहसँग गरेका सम्झौता अनुसार मुद्दा फिर्ता लिनका लागि फौजदारी कार्यविधि संविधा संशोधनको प्रस्ताव गरेको छ। केही नेपाल ऐन संशोधन विधेयक मार्फत सरकारले यस्तो प्रस्ताव गरेको हो। जुनसुकै तहको अदालतमा विचाराधीन रहेका मुद्दा फिर्ता लिन सकिने प्रस्ताव विधेयकमा गरिएको छ। गर्मी बढीसँगै विभिन्न संक्रमणजन्य रोगको जोखिम बढेको छ। गर्मीसँगै औलो, डेङ्गी, कालाजार, जन्डिस, टाइफाइड, झाडापखाला, हैजा लगायत रोगको जोखिम बढेको हो। चिकित्सकले प्रशस्त पानीमा शुद्धिकरण गरिएको वा उमालेको पानी र पानी पाइने फलफुल खान सुझाव दिएका छन्। कोरोना भाइरसको संक्रमण घटेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 505 जनामा गरिएको परीक्षणमा 17 जनामा संक्रमण देखिएको हो। अहिले संक्रमण घट्ने क्रममा रहेको र समुदायमा खोप लगाएकाको संख्या धेरै भएकाले संक्रमण फैलिन नपाएको मन्त्रालयको ठहर छ। रेड क्रस तथा रेड क्रिसेन्ट सोसाइटीको अन्तर्राष्ट्रिय महासंघ IFRC को महासचिव तथा प्रमुख कार्यकारी अधिकृत पदमा जगन चापागाई दोस्रो कार्यकालका लागि पुनः चयन भएका छन्। सो पदमा पुग्ने उनी पहिलो नेपाली हुन्। चापागाईले यसअघि सन् 2020 फेब्रुअरीमा पहिलो 4 वर्षे कार्यकाल सम्हालेका थिए। कोरोनाले थला परेको पर्यटन क्षेत्र बिस्तारै उठ्ने संकेत देखिएको छ। 2023 को 4 महिनामा 3,26,528 पर्यटक नेपाल भ्रमण गरेका हुन्। अघिल्लो वर्षको तुलनामा यो पटक पर्यटक आगमन 132% बढेको हो। जनवरीमा 55,000, फेब्रुअरीमा 73,000, मार्चमा 79,000 र अप्रिलमा 98,000 पर्यटकले नेपाल भ्रमण गरेको पर्यटन विभागले जनाएको छ। निजी वायुसेवा कम्पनी बुद्ध एयरका सञ्चालक द्वय वीरेन्द्र बहादुर बस्नेत र शिवेन्द्र बहादुर बस्नेत बीच सम्पत्ति विवाद चलिएको छ। बुद्ध एयरका संस्थापक अध्यक्ष सुरेन्द्र बहादुर बस्नेतको निधनसँगै उनका दुई छोराहरू वीरेन्द्र बहादुर र शिवेन्द्र बहादुर बस्नेत बीच बुद्ध एयरभित्रको सम्पत्तिलाई लिएर सुरु भएको विवाद चुलिएर उग्र रूप लिएको हो। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति बजेट तथा कार्यक्रम तर्जुमा गर्दा नागरिकका चाहनामा आधारित बनाउन सुझाव संकलन संयन्त्र प्रयोगमा ल्याइएको छ। नागरिकको परिकल्पना र समस्या समाधानका न्यूनतम उपाय र योजनाको विवरण जेठ 9 गते भित्र पठाइसक्नुपर्ने महानगरले जनाएको छ। गाउँको शान्ति सुरक्षाका लागि भन्दै सल्यानमा 3 स्थानीय तहले आफ्नै प्रहरी भर्ना गरेका छन्। सल्यानको कपुरकोट र त्रिवेणी गाउँपालिका र शारदा नगरपालिकाले नगर प्रहरी सञ्चालन गरेका हुन्। प्रहरी सहायक निरीक्षकको नेतृत्वमा सुरक्षा संयन्त्र परिचालन गरेपछि गाउँको सुरक्षादेखि दैनिक कार्य सम्पादन समेत प्रभावकारी बनेको बताइएको छ। अब पालो एभेन्यूज एट मौसमको।
हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको साथै लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानहरूमा सामान्य हावाहुरीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 6:43 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।